नमस्कार, सिक्किम टेलिभिजन नेटवर्कको यस नेपाली समाचार प्रसारणमा यहाँहरूलाई स्वागत छ। म चन्द्र छेत्री। अब प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। नवनिर्वाचित गान्तोक जिल्ला पञ्चायत अध्यक्ष बलराम अधिकारीद्वारा पदभार ग्रहण, विकासका लागि पूर्ण प्रतिबद्धता जाहेर। लेकसेपमा बाला चतुर्दशी पूजा एवं मेला आरम्भ, मुख्यमन्त्रीले गरे किरातेश्वर शिवधाममा गंगा आरती। रोजगार मेलामा राष्ट्रव्यापी नियुक्ति पत्र प्राप्त गर्ने 71,056 मध्ये 24 सिक्किमका युवा। र गान्तोकमा राज्य स्तरीय कला उत्सव 2022 आयोजित। समाचार अब विस्तारमा। गान्तोक जिल्लाका नवनिर्वाचित जिल्ला पञ्चायत अध्यक्ष बलराम अधिकारीले आजदेखि आफ्नो कार्यभार सम्हालेका छन्। सिच्छे जिल्ला पञ्चायत कार्यालयमा आज सिक्किम टेलिभिजनसितको एक विशेष भेटघाटको क्रममा जिल्लाध्यक्ष बलराम अधिकारीले आफ्ना समस्त मतदाता एवं सहयोगीहरूप्रति आभार तथा कृतज्ञता व्यक्त गर्दै आफ्ना सहयोगी जिल्ला पञ्चायत सदस्यहरूको समन्वयमा जनताका आधारभूत विकासीय कार्यहरू गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। आफ्नो पहिलो कार्य दिवस सुखद रहेको उनले बताए। वर्तमान सरकारको पार्टीले चुनावको निर्णयको प्रशंसा गर्दै उनले जसका कारण सबैले चुनावमा प्रतिद्वन्दिता गर्ने अवसर पाएको र यसको निम्ति सरकारप्रति आभार व्यक्त गरे। सर्वप्रथम त जुन वर्तमान सरकारले पीएस गोलेज्यूको नेतृत्वमा रहेको एसकेएम सरकारले यसपालि पञ्चायत चुनावलाई जुन पार्टी रहित गरेर एउटा स्वतन्त्र रूपमा दिनुभयो, त्यसमा हामी समग्र हामी 15 जना जो जिल्ला पञ्चायतहरू सदस्यहरू छौँ, जिल्ला अध्यक्ष उपाध्यक्ष हामी र साथसाथै हाम्रा सपोर्ट जनताले पनि उहाँ सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, जसको फलस्वरूप आज हामी जस्तो मान्छेहरू यहाँ आउन सफल भयौँ। यदि पार्टीगत चुनाव थियो भने हामी जस्तो मान्छेहरू सायद युवा भाइहरू एउटा पार्टीको जो क्यान्डिडेट दिएको हुन्थ्यो, अरू प्रतिद्वन्दी हुन्थ्यो र जो पार्टीको थियो त्यो मात्रै आउन सक्षम हुन्थ्यो होला। तर एकदमै भनौँ लडाइँ दह्रो भएर सबै छानिएर राम्रो क्यान्डिडेटहरू यसपालि निक्लिनु भयो, जसले चाहिँ पार्टीगत नभएर स्वतन्त्र रूपमा भयो। यसमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस पश्चात के पनि भन्न चाहन्छु भने हामीलाई सपोर्ट गरेर सहयोग गरेर जो जनताले भोट दिएर हामीले विजय गराउनु भयो, उहाँहरूलाई हाम्रो तर्फबाट धन्यवाद। र सरकारले पनि हामी जस्तो मान्छेलाई उहाँहरूले जिल्ला अध्यक्ष उपाध्यक्ष सम्हाल्न सक्नुहुन्छ भनेर एउटा ठुलो वहन जिम्मेवारी दिनुभयो। यो जिम्मेवारी दिएकोमा सरकारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो पत्रकारिता क्षेत्रको अनुभव साझा गर्दै उनले पत्रकारिता क्षेत्रको समस्याबारे आफूलाई जानकारी रहेको बताउँदै पत्रकारहरूको कल्याण हेतु हरसम्भव पहल गर्ने पनि उनले बताए। यस कुराकानीको अवसरमा जिल्ला उपाध्यक्ष देवीमाया प्रधान तथा तुमिन सिगबेल जिल्ला पञ्चायत सदस्य विश्वदीप सापकोटा पनि उपस्थित थिए। तपाईँ प्रेससँग सम्बन्धित व्यक्ति भएकोले गर्दाखेरि विशेष गरेर हाम्रो जिल्ला भाइ विश्वदीप भाइ उहाँ पनि प्रेससँगै कार्य गरेर आउनु भएको मान्छे हुनुहुन्छ। तपाईँ पनि त्यसमा अनुभवी हुनुहुन्छ। प्रेससँग सम्बन्धित साथीभाइहरूले पनि तपाईँहरूमाथि ठुलो एउटा आशा राख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त मेरो प्रेसको साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा उहाँहरूले यसपालि धेरै प्रचार हाम्रो गरिदिनु भयो। प्रेसमा कति दुःख छ कति सुख छ त्यो मलाई थाहा छ। यी सबै अनुभव लिएर म आएको छु र प्रेसको साथीहरूलाई मैले प्रेसको साथीहरू के गर्नुपर्ने मेरो तर्फबाट म कतिसम्म सक्षम हुन्छु। म हर कोसिस तपाईँहरूको समस्याहरूलाई समाधान गर्न कोसिस, कहाँ आवाज पुर्याउनु पर्ने एउटा बुलन्द आवाज बनेर अगाडि बढ्छु। प्रथम दिनको कार्यकालको अलिकति अनुभव कस्तो रह्यो? सबैभन्दा पहिला जीवनमा मेरो त व्यक्तिगत रूपमा धेरै राजनीतिक सङ्घर्ष, 27 वर्षको राजनीतिक सङ्घर्षले आज यहाँ पुग्यौँ र यो ठाउँ पुग्दा मलाई सबैभन्दा ठुलो जनताको काम गर्ने जुन जिम्मेवारी आएको छ र जनताको काम गर्नका लागि हामी एउटा खुसी मात्रै होइन, जनताको काम गर्न सकिन्छ, सक्षम हुनुपर्छ भन्ने एउटा महसुस गरेका छौँ।
लेकसेपमा 2 सातासम्म चल्ने बाला चतुर्दशी महोत्सव एवं मेलाको मुख्यमन्त्री प्रेमसिंह तामाङले मंगलबार उद्घाटन गरे। बाला चतुर्दशी पर्वको शुभ अवसरमा मुख्यमन्त्रीले नदी किनार विकास तथा सम्पदा क्षेत्रको शिलान्यास पनि गरे। मुख्यमन्त्रीले पूजा समारोहमा सहभागी बन्दै सिक्किमे जनताको शान्ति र समृद्धिको प्रार्थना गरे। मुख्यमन्त्रीले मन्दिर परिसरमा सार्वजनिक धार्मिक पुस्तकालय नामक पुस्तकालयको पनि उद्घाटन गरे। आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले महोत्सव आयोजना एवं नयाँ विकास परियोजनाको निम्ति मन्दिर समितिलाई बधाई दिँदै किरातेश्वर शिवधामको उन्नयनका लागि विभिन्न विकास निर्माण सम्बन्धमा 1 वर्ष अघि गरेको प्रतिबद्धता पूरा भएकोमा खुसी व्यक्त गरे। परियोजना निर्माणका लागि अनुमानित लागत 90 करोड रुपियाँ रहने उनले बताए। नवनिर्वाचित पञ्चायत सदस्यहरूलाई बधाई दिँदै उनले सामूहिक रूपमा काम गर्न आग्रह गरे। उनले मुख्यमन्त्री कोषको विशेषाधिकारको 1 अंशलाई जिल्ला पञ्चायत क्षेत्र र ग्राम पञ्चायत तहमा विकेन्द्रीकरण गरिने बताए। मुख्यमन्त्रीले राज्य सरकारले शिक्षा, स्वास्थ्य, ग्रामीण विकास लगायतका क्षेत्रमा उल्लेखनीय विकासका लागि गरेको उल्लेख गर्दै सिक्किम आमा सशक्तिकरण योजना, सिक्किम गरीब आवास योजना, झोरा प्रशिक्षणकारीहरू र राज्यका जनतालाई समर्पित अन्य धेरै कल्याणकारी योजनाहरू जस्ता योजनाहरूको उल्लेख गरे। यसअघि किरातेश्वर मन्दिर कमिटिका अध्यक्ष समेत रहेका क्षेत्र विधायक तथा मन्त्री लोकनाथ शर्माले किरातेश्वर शिवधामको स्तरोन्नति, नदी संरक्षण, शिव प्रतिमा निर्माण लगायतका मेगा पर्यटन परियोजनाका नयाँ विकास कार्यको थालनीका लागि यो दिन ऐतिहासिक भएको बताउँदै स्वयम्भूनाथ मन्दिर, पुल, गंगा आरती आधार, रक क्लाइम्बिङ ट्रेनिङ सेन्टर स्थापना आदि यसमा समावेश रहने बताए। उनले गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा भएका विभिन्न विकासीय कार्यहरूको पनि उल्लेख गरे। बाला चतुर्दशी फुटबल प्रतियोगिता पनि आयोजना गरिएको थियो भने खुल्ला नकआउट खेलमा युनाइटेड ब्रदर्स, यक्सुम टासिलिङ एफसी र सिक्किम एफसी बीचको खेल पेनाल्टीमा भएको थियो, जसमा पूर्व टोली विजयी भयो। मुख्यमन्त्री प्रेमसिंह तामाङले मंगलबार साँझ किरातेश्वर शिवधाम लेकसेप रंगीत नदीको किनारमा गंगा आरती गरे। यस अवसरमा मन्त्रीगण, विधायकगण, अध्यक्ष, सल्लाहकार, जिल्लापाल, मन्दिर समितिका पदाधिकारी लगायत अन्यको उपस्थिति थियो। गंगा आरती गरेपछि मन्दिर समितिद्वारा आयोजित संक्षिप्त भक्ति कार्यक्रममा मुख्यमन्त्री सहभागी बने। कार्यक्रममा सूर्य बहादुर छेत्रीका पुस्तकहरू, प्राचीन शिव ओडार तथा आजको श्री किरातेश्वर शिवधाम, सुरेश रेग्मीको गौरक्ष गौपालन अनि जैविक खेती र सञ्जय प्रधानको कविता क्यालेन्डर विमोचन गरियो। कार्यक्रममा भक्तजनले रंगारंग सांस्कृतिक प्रस्तुति, भजन र धार्मिक पाठ वाचन गरे। भारत सरकारको कार्मिक एवं प्रशिक्षण मन्त्रालयद्वारा आयोजित रोजगार मेलाको दोस्रो संस्करणको अवसरमा मंगलबार देशभरिका कुल 71,000 युवालाई नियुक्ति पत्र प्रदान गरियो। आईटीबीपीको क्षेत्रीय मुख्यालयद्वारा सिक्किम सरकारको पर्यटन एवं नागरिक उड्डयन विभागको प्रेक्षागृहमा यो कार्यक्रम आयोजना गरिएको थियो। यो रोजगार मेला कार्यक्रम गान्तोक लगायत विभिन्न राज्य अनि केन्द्रशासित प्रदेशका कुल 45 स्थानमा आयोजन गरिएको थियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले कर्मयोगी प्रारम्भ मोड्युल पनि लोकार्पण गरे, जुन विभिन्न सरकारी विभागमा नयाँ नियुक्ति पाउनेहरूका लागि अनलाइन अभिविन्यास पाठ्यक्रम हो। गान्तोकमा आयोजित कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकारले आफ्नो सम्बोधनमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सुरु गरिएको यस नियुक्ति अभियानले 10 लाख भन्दा धेरै युवाहरूलाई रोजगार अवसर प्रदान गर्ने मन्तव्य जाहेर गरे। भारत सरकारको विभिन्न विभागमा सामेल हुने विशाल कार्यबलको नयाँ पिढीले व्यापक सामाजिक विकासलाई दिशा प्रदान गर्नका साथै नयाँ भारत निर्माण गर्ने प्रधानमन्त्रीको परिकल्पनाको पनि बलियो जग बसाल्ने डाक्टर सरकारले आफ्नो सम्बोधनमा बताए। आईटीबीपी, एसएसबी, बीएसएफ र असम राइफल्समा नियुक्ति पाउने सिक्किमका 24 जना लाभार्थीलाई बधाई दिँदै केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सरकारले नियुक्ति पत्र हस्तान्तरण गरे। युवाहरूलाई रोजगार अवसर प्रदान गर्नका साथै नागरिकहरूको कल्याण सुनिश्चित गर्ने दिशामा यो उल्लेखनीय कदम रहेको उनले बताए। प्रधानमन्त्रीद्वारा शुभारम्भ गरिएको कर्मयोगी प्रारम्भ अभियानबारे बोल्दै डाक्टर सरकारले यसमा सरकारी सेवकहरूका लागि आचार संहिता, कार्यस्थलको नैतिकता, कर्तव्यनिष्ठता, मानव संसाधन नीतिका साथमा नीतिहरूसँग अनुकूलित बन्दै नयाँ भूमिकातर्फ सुचारू रूपमा अग्रगमन गराउने लाभ अनि भत्ताहरू सामेल रहेको जानकारी दिए। यसअघि केन्द्रीय कार्मिक राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आफ्नो प्रारम्भिक सम्बोधनमा राष्ट्रव्यापी नियुक्ति अभियानको नेतृत्व र मार्गदर्शनका लागि प्रधानमन्त्रीप्रति आभार व्यक्त गरे।
पछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकारले सिक्किमको 2 दिने आधिकारिक भ्रमणको अनुभूति साझा गर्दै राज्यले विभिन्न क्षेत्रमा गरेको प्रगतिको प्रशंसा गरे। गान्तोकमा आयोजित कार्यक्रममा मन्त्री डाक्टर एमके शर्मा, क्याबिनेट सल्लाहकार जीपी उपाध्याय, शिक्षा सचिव डीसी नेपाल, सिक्किम विश्वविद्यालयका उपकुलपति डाक्टर अविनाश खरे, आईटीबीपी गान्तोकका डीआईजी आरपीएस रघुवंशी तथा अन्य व्यक्तित्वहरू उपस्थित थिए। प्रेस क्लब कोक्राझारकी अध्यक्ष डाक्टर मोनालिसा शर्माको नेतृत्वमा सिक्किम राज्यको 3 दिवसीय भ्रमणमा रहेका कोक्राझार प्रेस क्लबका सदस्यहरूले सिक्किम सरकारका आईपीआर मन्त्री बीएस पन्तसित मंगलबार भेट गरे। भ्रमण टोलीलाई मन्त्री र आईपीआर विभागकी निर्देशक बेनु गुरुङले स्वागत जनाए। कोक्राझार प्रेस क्लबका अध्यक्ष र सदस्यहरूले मन्त्रीसँगको कुराकानीमा सिक्किमको राम्रो अभ्यास र राज्य सरकारको विकासात्मक पहलहरू बुझ्नेबारे गहिरो रुचि व्यक्त गरे। मन्त्री बीएस पन्तले टोलीलाई सिक्किम भ्रमणको निम्ति धन्यवाद दिँदै यस्ता एक्सपोजर भ्रमणले एकअर्काको संस्कृति र क्षेत्रको विकासका लागि महत्त्वपूर्ण अन्य पक्षहरू बुझ्नमा ठूलो योगदान पुग्ने बताए। उनले भ्रमण टोलीलाई आफ्नो भ्रमण फलदायी बनाउन आवश्यक सहयोग गर्ने आश्वासन पनि दिए। समाचारमा अब केही क्षण विश्राम। It is a widely accepted fact that children are the future of our nation. Therefore, training them to take up the mantle at the right time should be an essential part of their learning process. This could range anywhere from nurturing their skills to training them in their various duties and responsibilities as a citizen of the country. One such responsibility is their active participation in the most important democratic process called elections. The health of any democracy is determined by the extent of participation of its citizens in the election process. To encourage this participation among the future citizens of our country, the Election Commission of India has rightly started the electoral literacy clubs in all secondary and senior secondary schools and colleges of the country. In order to promote the objective of the Election Commission of India and to give school-going young adults the opportunity to experience what an election and voting process entails, the Office of the Chief Electoral Officer of Sikkim, as a part of sweep activities, has conducted mock elections across 174 electoral literacy clubs established in secondary and senior secondary schools and colleges of the state. The mock elections were conducted for electing Student Council and Best Student of the Year. This gave a real-time experience of the election process to the students. Being involved in the democratic process is essential for nation building, and these mock elections are an important tool to achieve that, as they connect theory with reality. It is a method of active teaching that engages students' minds better. During the mock elections, the ELCs were encouraged to follow the important electoral procedures such as election campaign, nomination of candidates, scrutiny of documents, withdrawal of nominations, casting of votes, counting, oath-taking ceremony, etc. The importance of registering themselves as voters as soon as they attained the age of 18 to exercise their voting rights was also imparted as part of these mock elections. From today I got to know how to conduct voting. Due to today's demonstration, we learned many things regarding this voting. We learned that there are many criteria to be followed in this voting system. अब भोट लगायो, एक्सपिरियन्स पनि राम्रै भयो र फर्दर आउने इलेक्सनहरुमा चाहिँ म पार्टिसिपेट गर्नेछु. Research across the world suggests that involvement of students from an early age in such activities creates lifelong positive impressions in their minds. Therefore, it is strongly believed that these mock elections among the students could play an important role in ensuring a healthy democracy through active participation of its citizens in the election process.
फोटो मतदाता नामावलीको विशेष सारांश 1 जनवरीको सन्दर्भ मतदाता नामावलीमा नाम समावेश गर्ने, नाम मेटाउने, नाम सुधार्ने तथा हस्तान्तरणको लागि योग्यता मितिको रूपमा नोभेम्बर 9 देखि 8 डिसेम्बर 2022 सम्म आवेदन फार्महरू ब्लक स्तर कार्यालय BLOहरू, जिल्ला कलेक्टर कार्यालयहरू, चुनाव विभागमा उपलब्ध रहनेछ। विशेष अभियान मितिहरू 19 नोभेम्बर 2022 शनिबार र 20 नोभेम्बर 2022 आइतबार र 3 डिसेम्बर 2022 शनिबार र 4 डिसेम्बर 2022 आइतबार। मुख्य निर्वाचन अधिकारीको कार्यालय सिक्किम www.ceosikkim.nic.in www.inbspri.in voterportal.eci.gov.in र मतदाता हेल्पलाइन एपमा अनलाइन आवेदन दिन सक्नुहुनेछ। समाचारमा स्वागत। शिक्षा राज्य मन्त्री डाक्टर सुभाष सरकारको अध्यक्षतामा मंगलबार सिक्किम विश्वविद्यालयका अधिकारीहरूसँग समीक्षा बैठक सम्पन्न भयो। उपकुलपति प्राध्यापक अविनाश खरेलले राज्य मन्त्रीलाई स्वागत गर्दै भोटिया, लेप्चा र लिम्बूका 3वटा विभागलाई याङयाङ स्थित विश्वविद्यालय क्याम्पसमा सार्ने र आगामी 28 नोभेम्बरदेखि कक्षा सुचारू गर्ने बारे जानकारी गराए। उनले सन् 2023 को अन्त्यसम्म विश्वविद्यालयका सबै गैर प्रयोगशाला आधारित विभागहरू पनि सारिने बताए। सिक्किम विश्वविद्यालयमा स्नातक पाठ्यक्रमका लागि यसै सत्रबाट नयाँ शिक्षा नीति लागू भएको जानकारी पनि गराइएको बताइएको छ। केन्द्रीय मन्त्रीलाई सिक्किम विश्वविद्यालयद्वारा गरिएको सफल केशर खेती परीक्षणको बारेमा पनि जानकारी गराइएको छ। उपकुलपतिले यसै सत्रबाट विश्वविद्यालयमा पुस्तकालय तथा सूचना विज्ञान विषयमा स्नातक तहको पाठ्यक्रम पनि सञ्चालनमा ल्याएको बताए। केन्द्रीय राज्य मन्त्री डाक्टर सुभाष सरकारले आजको संचारमा समग्र शिक्षाको महत्त्वबारे प्रकाश पारे। राज्य स्तरीय कला उत्सव कार्यक्रम मंगलबार गान्तोकको सरटासी नामग्याल सिनियर सेकेन्डरी स्कुलको प्रेक्षागृहमा सम्पन्न भयो। शिक्षा विभागको राज्य परियोजना कार्यालय समग्र शिक्षाद्वारा आयोजित यस कार्यक्रममा शिक्षा मन्त्री कुङ्गानिमा लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कला उत्सव कार्यक्रममा 42 विद्यालयका 82 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेताले जनवरी 2023 मा भुवनेश्वर ओडिसामा हुने राष्ट्रिय स्तरको कलात्मक प्रतिभा प्रदर्शनी प्रतियोगितामा भाग लिनेछन्। नृत्य, नाटक, भोकल सङ्गीत, भिजुअल आर्ट्स, 2D एन्ड 3D, वाद्य सङ्गीत, चित्रकला र स्वदेशी खिलौना र खेलहरू जस्ता कलाका विभिन्न प्रतियोगिताहरू आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूको सराहना गर्दै मन्त्री कुङ्गानिमा लेप्चाले विद्यार्थीहरूका लागि यस्तो शानदार कार्यक्रम आयोजना गरेकोमा विभागको प्रशंसा गरे। उनले विद्यार्थीहरूका लागि कला प्रतिभा प्रदर्शित गर्ने अवसर रहेको बताए। कला उत्सवले विद्यार्थीहरूलाई विद्यालयहरूमा सांस्कृतिक विविधता बुझ्न सहयोग पुर्याउने मन्त्री लेप्चाले बताए। यसले विद्यार्थीहरूमा चेतना फैलाउने मात्र नभई भारतको समृद्ध सांस्कृतिक परम्परा र विभिन्न सरोकारवालाहरूका बीचमा उनीहरूको अभ्यासको बारेमा पनि चेतना जागृत गर्ने मन्त्री लेप्चाले आफ्नो सम्बोधनमा बताए। समाचारमा पुनः विश्रामको पालो। When we were born, each of us received a gift. My gifts were not the same as yours. When you look at me, what do you see? Let me tell you what I see. I see resilience. I see strength. I might have been born different, but I do not let it define me. I choose to let my gifts shine through. And this is why I deserve to be able to choose the path my life can take. I deserve to make choices in my life. I deserve to choose who leads me. I deserve the right to vote. You can register yourself as a voter by using Voter Helpline app or by filling form number 6 and submitting the form to the BLO, or you can apply online at www.voterportal.eci.gov.in and at www.nvsp.in. Some of the facilities for the PWDs provided by the Election Commission of India during elections are as follows: free transport facility, postal ballot, ramp and wheelchair, booth volunteers, braille embossed EVMs, separate entry and exit, or priority entry without having to wait in the queue.
PWDs can also bring their companion or guardian for assistance. Therefore, to avail of the above facilities, one must mark themselves as a PWD by using the PWD app, which can be downloaded from the Google Play Store. For any other queries, you all can call on the toll-free number 1950. The Election Department has announced special summary revision of photo electoral rolls with reference to 1st January 2023 as the qualifying date for inclusion, deletion, correction or transfer of names in the electoral rolls. One has to apply between 9th November to 8th December 2022. Forms are made available with BLOs, DC offices and Election Department. Special campaigns will be held on 19th November 2022 Saturday and 20th November 2022 Sunday, followed by 3rd December 2022 Saturday and 4th December 2022 Sunday. विदाउट अपरेसन बिना साइड इफेक्ट बिमारीको उपचार गर्न आउनुहोस्। 100% ग्यारेन्टीको साथमा नयाँ पद्धतिद्वारा आयुर्वेदिक उपचार पाल्स, फिस्टुला, हाइड्रोसिल, फेसियोर जस्ता बिमारी जचाउनुहोस्। डक्टर्स फी मात्र 200 रुपियाँ। विदाउट अपरेसन बिना साइड इफेक्ट्स बिमारी जचाउनुहोस्। यसका प्रमुख आरके टिकाधर, BIAMS, ठेगाना वेस्ट बेंगाल, रंगपो बजार, नियर वेस्ट बेंगाल चेकपोस्ट, डिस्ट्रिक्ट दार्जिलिङ। नमस्ते बिल्डिङ, फोन नम्बर 8343800111। विदाउट अपरेसन बिना साइड इफेक्ट बिमारीको उपचार गर्न आउनुहोस्। 100% ग्यारेन्टीको साथमा नयाँ पद्धतिद्वारा आयुर्वेदिक उपचार पाल्स, फिस्टुला, हाइड्रोसिल, फेसियोर जस्ता बिमारी जचाउनुहोस्। डक्टर्स फी मात्र 200 रुपियाँ। विदाउट अपरेसन बिना साइड इफेक्ट्स बिमारी जचाउनुहोस्। यसका प्रमुख आरके टिकाधर, BIAMS, ठेगाना वेस्ट बेंगाल, रंगपो बजार, नियर वेस्ट बेंगाल चेकपोस्ट, डिस्ट्रिक्ट दार्जिलिङ। नमस्ते बिल्डिङ, फोन नम्बर 8343800111। समाचारमा स्वागत। शहरी प्राथमिक स्वास्थ्य केन्द्र गान्तोकमा फिजियोथेरापीका लागि आउट पेसेन्ट क्लिनिक खोलिएको छ। गान्तोकको पुरानो STNM परिसरमा रहेको शहरी प्राथमिक स्वास्थ्य केन्द्रले जनसङ्ख्याको आवश्यकतालाई ध्यानमा राखी फिजियोथेरापीका लागि आउट पेसेन्ट क्लिनिक सुरु गरेको छ। क्लिनिकमा म्यानुअल थेरापी, ह्यान्ड थेरापी, चोटपटक रोकथाम, प्रदर्शनमा फर्कने, कुल संयुक्त प्रतिष्ठापन, न्यूरो पुनर्वास, वेस्टिबुलर पुनर्वास र किनेसियो ट्यापिङ सहित शारीरिक थेरापी आदि सामेल छन्। क्लिनिकल UPSC गान्तोक पुरानो STNM मा बिहान 9 बजेदेखि 3 बजेसम्म खुला रहनेछ। राष्ट्रिय क्षयरोग निवारण कार्यक्रम अन्तर्गत जिल्ला क्षयरोग मञ्चको बैठक जिल्ला क्षयरोग प्रकोष्ठद्वारा DSC पेन्टोकमा मंगलबार आयोजना गरियो। बैठकमा SDM मङ्गन, पेमा वाङचेन भुटिया, CMO, DTO, DPO महिला तथा बाल कल्याण, CDPO र डेमाजोङ जनकल्याण प्रतिष्ठान ट्रस्टका प्रतिनिधिहरूको उपस्थिति थियो। जिल्लामा हाल 57 क्षयरोगी दर्ता भएको जिल्लाको क्षयरोगको अवस्थाबारे बैठकमा छलफल भएको बताइएको छ। रोग पत्ता लगाउने र उन्मूलन गर्ने उद्देश्यले NTAP को प्रभावकारी कार्यान्वयन गर्ने तौर तरिकाहरूबारे पनि सभामा छलफल गरियो। रोगको प्रसारलाई नियन्त्रण गर्न र रोकथामका लागि जिल्ला स्तरीय निक्षय मित्र समिति गठन गर्नुपर्ने, राम्रो पहिचानका लागि गैर सरकारी संस्था र समुदायको संलग्नता जस्ता विषयमा थप सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका विषयहरूमा छलफल भएको बताइएको छ। हामीलाई समाचार पठाउन परेमा news.sikimtv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजलाई यति नै। अनि विविध समाचार सामग्रीका साथ हामी पुनः उपस्थित हुनेछौँ। अहिलेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।